यदि तपाईं टिकटक युजर हुनुहुन्छ भने पक्कै पनि तपाईंले चाहिँ टिकटकमा आफ्नो भिडियो चाहिँ अपलोड गर्नुहुन्छ राख्नुहुन्छ आउनु साथीहरु आजको यो भिडियोमा म देखाउन गएको छु कसरी तपाईंले आफ्नो भ्वाइसमा यदि भिडियो बनाउनुहुन्छ भने त्यसमा ब्याकग्राउन्ड म्युजिक थपेर तपाईंले कसरी भिडियो बनाएर आफ्नो टिकटक अकाउन्टमा चाहिँ आफ्नो भिडियो राख्न सक्नुहुन्छ यी सम्पूर्ण प्रोसेसहरु जान्नको लागि यो भिडियोलाई बीचमा स्किप नगर्नुस् यो भिडियोलाई पुरै हेर्नुस् पुरै प्रोसेस जान्नुस् र तपाईंले आफ्नो टिकटक अकाउन्टमा चाहिँ आफ्नो भिडियोमा तपाईले चाहिँ ब्याकग्राउन्ड म्युजिक राखेर तपाईले भिडियो अपलोड गर्न सक्नुहुन्छ सजिलैसँग म तपाईलाई अनुरोध गर्न चाहन्छु साथीहरु यो भिडियोलाई लाइक गर्नुस् त्यस्तै न सोशल मिडियाहरुमा फेसबुक इमो इन्स्टाग्राममा शेयर गर्नुस् र त्यस्तै न यो भिडियो यहाँहरुलाई कस्तो लाग्छ पक्कै पनि कमेन्ट गर्नुला सल्लाह सुझाव चाहिँ पक्कै पनि दिनु होला त्यस्तै न महत्त्वपूर्ण कुरा के रहेको छ भने अहिले सम्म पनि तपाईले ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि यो भिडियोलाई सब्स्क्राइब गरेर हामीलाई मदत गर्नु होला अब आजको विषयवस्तुतिर लागौं अब यसको लागि सबभन्दा पहिले साथीहरु तपाईले आफ्नो मोबाइलबाट चाहिँ 15 सेकेन्डको आफ्नो भ्वाइसमा चाहिँ एउटा भिडियो रेकर्ड गर्नु होला ओके यदि तपाईले मोबाइलको भिडियोहरु हेर्न चाहनुहुन्छ भने पक्कै पनि ओनिक कम्प्युटर युट्युब च्यानललाई ओपन गर्नु होला र तपाईले विभिन्न प्रकारको टेक्निकल भिडियोहरु हेर्न सक्नुहुन्छ साथीहरु यदि तपाई टिकटक युजर हुनुहुन्छ भने तपाईले आफ्नो लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ रिंग लाइट रहेको छ यो रिंग लाइट चाहिँ तपाईले पर्चेज गर्न सक्नुहुन्छ ओके सो यदि तपाईले यो रिंग लाइटको बारेमा चाहिँ जान्न चाहनुहुन्छ भने यो रिमोट भएको रिंग लाइट रहेको छ यसको बारेमा तपाईले जान्न चाहनुहुन्छ भने विभिन्न प्रकारको रिंग लाइटको प्राइस कति पर्छ नेपालमा यसको लागि चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ एउटा भिडियोको लिंक दिएको छु त्यो भिडियोको लिंकमा गएर तपाईले नेपालमा उपलब्ध रहेको रिंग लाइटको भिडियोहरुको बारेमा तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ पक्कै पनि त्यो भिडियो हेर्नु होला किन भन्दाखेरि तपाई फेसबुक युजर हुनुहुन्छ भने फेसबुकमा भिडियो रेकर्ड गर्नुहुन्छ टिकटक युजर हुनुहुन्छ भने टिकटकमा तपाईले भिडियो क्रिएट गर्नुहुन्छ र त्यस्तै युट्युबर पनि हुनुहुन्छ भने तपाईले युट्युब मा चाहिँ भिडियो क्रिएट गर्नुहुन्छ र त्यसको लागि लाइट मिलाउनु पर्ने हुन्छ हामीले चाहिँ क्यामेरा शूट गर्दाखेरि त्यसकारणले यदि तपाईले रिंग लाइट युज गर्नु हो भने तपाईले आफ्नो भिडियोको क्वालिटी राम्रो पाउन सक्नुहुन्छ यो भिडियो जान्नको लागि पक्कै पनि तपाईले यो भिडियोको डिस्क्रिप्सनमा गएर त्यो भिडियो नछुटाउनु होला थ्यांक यू सो मच भिडियो रेकर्ड गरिसकेपछि अब तपाई चाहिँ यहाँ काइन मास्टरमा आउनु होला ओके काइन मास्टर देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो काइन मास्टरमा आउनु होला यदि तपाईको मोबाइलमा यो एप्लिकेशन इन्स्टल गरिएको छैन भने पक्कै पनि तपाईले गुगल प्ले स्टोरमा जानु होला र त्यहाँबाट तपाईले यो काइन मास्टर एप्लिकेशनलाई आफ्नो मोबाइलमा डाउनलोड गर्नु होला इन्स्टल गर्नु होला र इन्स्टल गरिसकेपछि तपाईले यहाँ चाहिँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ ओपन गर्दाखेरि त्यसपछि यहाँ चाहिँ प्लसमा जानु होला देख्न सक्नुहुन्छ यहाँ प्लस रहेको छ यस प्लसमा जानु होला र तपाईले यहाँ चाहिँ 19:16 चाहिँ छान्नु होला ओके यसलाई टच गर्नु होला रेड भइसकेको छ अब तपाईले यहाँ देख्न सक्नुहुन्छ ओके यसरी तपाईले अब चाहिँ यहाँबाट भिडियो राख्नु पर्ने हुन्छ यहाँ चाहिँ तपाईले जुन भिडियो जुन रेकर्ड गर्नु भएको छ आफ्नो मोबाइलको क्यामेराबाट 15 सेकेन्डको भिडियो कम्तीमा त्यो चाहिँ मिडियामा यहाँ जानु होला टच गर्नु होला र त्यो भिडियो चाहिँ छान्नु होला जस्तै त्यो भिडियो चाहिँ यहाँ रहेको छ ओके यहाँ चाहिँ छान्नु होला आफ्नो भिडियो म चाहिँ यो भिडियोलाई सिलेक्ट गर्छु यहाँ चाहिँ ओके गर्दिन्छु देख्नु यहाँबाट फेरि म ओके गर्छु त्यसपछि साथीहरु भिडियो यहाँ आइसकेको छ अब यहाँ चाहिँ म प्ले गरेर देखाउन चाहन्छु नमस्ते यदि तपाईले मोबाइलका विभिन्न प्रकारका टेक्निकल भिडियोहरु हेर्न चाहनुहुन्छ भने पक्कै पनि ओनिक कम्प्युटर युट्युब च्यानललाई तपाईले भिजिट गर्नु होला अब साथीहरु तपाईले यहाँ चाहिँ क्लिपलाई कट गर्नुपर्ने हुन्छ देख्न सक्नुहुन्छ यहाँ चाहिँ टच गर्नु होला र त्यसपछि यहाँ चाहिँ कैचीको एउटा सिम्बोल रहेको छ यसमा टच गर्नु होला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ ट्रिम टु राइट हैन यसरी गर्दिन्छु यसमा टच गर्छु र त्यसपछि म यहाँ ओके गर्दिन्छु यति गरिसकेपछि देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ भिडियो एडिट मैले गरिसकेको छु यसमा टच गर्नु होला तपाईले साउन्ड यहाँ चाहिँ फुल राख्नु होला आफ्नो भिडियोको ओके फुल गर्दिनु होला साउन्ड चाहिँ त्यसपछि यहाँ ओके गर्नु होला ओके गरिसकेपछि साउन्ड फुल भइसकेको छ साथीहरु यहाँ चाहिँ अब चाहिँ तपाईले ब्याकग्राउन्ड म्युजिक राख्नको लागि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अडियो रहेको छ अडियोमा टच गर्नु होला र त्यसपछि तपाईले आफ्नो मोबाइलबाट चाहिँ यहाँ म्युजिक छान्नु होला त्यसको लागि फोल्डरमा टच गर्छु म र त्यसपछि यहाँ चाहिँ म यहाँ देख्न सक्नुहुन्छ युट्युबको फ्री म्युजिक राख्ने छु साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको म्युजिक यहाँ प्ले गर्न सक्नुहुन्छ ओके यो म्युजिक म राख्न गएको छु प्लसमा यहाँ टच गर्छु र देख्न सक्नुहुन्छ यहाँ म्युजिक आइसकेको छ साथीहरु अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ यसको साउन्ड कति राख्ने त जस्तै कहिले म प्ले गर्दाखेरि साउन्ड बढी नै हुन्छ सायद ब्याकग्राउन्डको
जुन साउन्ड छ ब्याकग्राउन्ड साउन्ड बढी नै भइरहेको छ त्यसको लागि यसमा टच गर्नला तपाईले र यहाँ भोल्युम मा आउनु होला र तपाईले यहाँ चाहिँ मिलाउन सक्नुहुन्छ तपाईले जस्तै कि यहाँ चाहिँ म 30% राख्छु कम्तीमा तपाईले आवश्यकता अनुसारले यहाँ चाहिँ राख्नु होला ओके म 30% राख्छु ब्याकग्राउन्ड साउन्ड एकदम नि कम आउस हैन यति राख्छु ओके यति राखिसकेपछि अब तपाईले सुन्न सक्नुहुन्छ कतिमा फिट हुन्छ तपाईको ब्याकग्राउन्ड साउन्ड नमस्ते यदि तपाईले मोबाइल का विभिन्न प्रकार का टेक्निकल भिडियोहरू हेर्न चाहनुहुन्छ भने ओके पनि ओनिक कम्प्युटर युट्युब च्यानललाई तपाईले भिजिट गर्नुहोला एकदमै ठीक रहेको छ साथीहरू यतिमा चाहिँ अब तपाईले अडियोमा टच गर्नु होला र यहाँ देख्न सक्नुहुन्छ यहाँ आउनु होला ओके स्वाइप अफ गर्नु होला यहाँ ट्रिममा देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब ट्रिम टु राइट हैन यसमा चाहिँ टच गर्नु होला देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके गर्दिन्छु अब यहाँ चाहिँ ठ्याक्कै भिडियोको लेन्थमा यो अडियो म्युजिक पनि यहाँ चाहिँ ठिक म्याच भएको छ ओके साथीहरू अब तपाईले प्ले गरेर हेर्न सक्नुहुन्छ एकदमै ठीक रहेको छ साथीहरू अब तपाईले यसलाई सेभ गर्नु होला ओके सेभ गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ यसमा टच गर्नु होला र त्यसपछि यहाँ चाहिँ सेभ गर्नको लागि एक्सपोर्ट गर्नु होला यहाँ चाहिँ एक्सपोर्ट भइसकेपछि अब तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ आफ्नो मोबाइलमा तपाईले भिडियोमा जानु होला भिडियोमा जानु होला र यहाँ चाहिँ एक्सपोर्टमा जानु होला देख्न सक्नुहुन्छ एक्सपोर्टमा गइसकेपछि तपाईको यहाँ चाहिँ भिडियो एक्सपोर्ट भइसकेको छ भिडियो एक्सपोर्ट भइसकेको छ साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ भिडियो यहाँ आइसकेको छ यदि तपाईले मोबाइलका विभिन्न प्रकारका यहाँ भिडियो आइसकेको छ साथीहरू ओके अब तपाई चाहिँ आफ्नो टिकटक अकाउन्टमा जानु होला यसपछि चाहिँ टिकटक अकाउन्टमा जानु होला जस्तै यहाँ टिकटक अकाउन्टलाई म ओपन गर्छु टिकटक अकाउन्ट ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू मैले अडियोलाई म्युट गरिदिएको छु कपिराइटको इस्यु आउन सक्छ त्यस कारणले गर्दाखेरि यहाँ प्लसमा जानु होला प्लसमा तपाईँले टच गर्नुहोला प्लसमा टच गरिसकेपछि साथीहरू तपाईँले यहाँ चाहिँ रेड सर्कल देख्न सक्नुहुन्छ यसमा तपाईँले टच गरेर आफ्नो भिडियो यहाँ चाहिँ टिकटकमा राख्न सक्नुहुन्छ बोलेर तर चाहिँ एडिट गरेको भिडियो राख्नको लागि यहाँ अपलोड देख्न सक्नुहुन्छ अपलोडमा चाहिँ टच गर्नुहोला अपलोडमा टच गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस तपाईँको मोबाइलभित्र रहेको भिडियोहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले भिडियो छान्नु होला जस्तै मैले यो भिडियो अब तपाईँले आफ्नो भिडियो छान्नु होला जस्तै कि यो भिडियो मैले यहाँ छान्न गइरहेको छु ओके यहाँ चाहिँ र त्यसपछि यहाँ चाहिँ म देख्न सक्छु यहाँबाट प्ले पनि गर्न सक्नुहुन्छ साथीहरू ओके देख्न सक्नुहुन्छ तपाईँले यहाँबाट आफ्नो भिडियोलाई प्ले गरेर हेर्न पनि सक्नुहुन्छ त्यसपछि नेक्स्ट गर्नुहोला नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ अब केही छन् वेट गर्नुहोला यहाँ देख्न सक्छु मैले अडियो चाहिँ म्युट गरिदिएको छु यहाँ चाहिँ अब अडियो म दिन्छु यहाँबाट देख्न सक्नुहुन्छ साथीहरू तपाईँको भिडियो यहाँ प्ले हुन्छ र ब्याकग्राउन्डमा म्युजिक आइरहेको छ यसरी अब तपाईँले यहाँबाट नेक्स्ट गर्नुहोला पक्कै पनि नेक्स्ट गर्नुहोला नेक्स्ट गरिसकेपछि यहाँ तलमा पनि यहाँ नेक्स्ट गर्नुहोला नेक्स्ट गरिसकेपछि तपाईँले यहाँ चाहिँ ह्यासट्यागहरू लेख्नु होला साथीहरू त्यसपछि जे जे सेटिङहरू हुन्छ मिलाउनु होला र त्यसपछि यहाँबाट तपाईँले पोस्ट गर्न सक्नुहुन्छ यो भिडियोलाई आफ्नो टिकटक एकाउन्टमा चाहिँ हस् साथीहरू यो टिकटकको भिडियो यहाँलाई कस्तो लाग्यो आफ्नो विचारहरू कमेन्ट बक्समा अवश्य नै लेख्नु होला त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोस् र सोसियल मिडिया इमो इन्स्टाग्राम फेसबुकमा सेयर गरिदिनुहोस् र ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरेर अल बेल बटनमा टच गर्न नबिर्सिनु होला तपाईँहरूको समय एकदमै शुभ रहोस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु Take care, goodbye, Jai Nepal.